नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 35 पुग्यो। 180 संक्रमित थपिए। काठमाडौँमा आज मात्रै 54 जनामा संक्रमण। नेकपा अध्यक्ष ओली र दाहाल बीचको वार्ता आज पनि निष्कर्षविहीन। धरना अभियान घर झगडा बाहिर ल्याउनको लागि नभएको नेताहरूको प्रतिक्रिया। लकडाउन सुरु भए यता विदेशमा 333 जनाको मृत्यु। 125 शव मात्र नेपाल आइपुग्यो। कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको संख्या 5,37,000 नाग्यो। 1,15,78,000 संक्रमित। र काठमाडौँ महानगरपालिकाद्वारा ए डिभिजन फुटबल क्लबलाई आर्थिक सहयोग, प्रति क्लब 10 लाख रुपैयाँ प्रदान। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाको कारण बागलुङ मुसी खोला 3 का 29 वर्षीय पुरुषको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बागलुङको मृत्यु ढोरपाटन नगरपालिकाको क्वारेन्टाइनमा भएको जानकारी दिनुभएको हो। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 35 पुगेको छ। बागलुङ जिल्ला निसीखोला गाउँपालिका वडा नम्बर 3 थाई ठेगाना भएका 29 वर्षीय एक पुरुषको मिति 2077 असार 21 गते मृत्यु भएको छ। उहाँ ढोरपाटन नगरपालिकाको क्वारेन्टाइनमा रहनुभएको थियो। भारतबाट क्षयरोगको उपचार गराई नेपाल फर्किनु भएको थियो। यसै गरी जम्मा मृत्यु हुनेको संख्या 35 पुगेको छ। नेपालमा आज थप 180 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न अस्पतालको आइसोलेसनमा 9,118 जना संक्रमित उपचाररत रहेका छन्। यो सँगै कोरोना संक्रमितको संख्या 15,964 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 54 जना संक्रमित थपिएका छन्। प्रवक्ता गौतमका अनुसार काठमाडौँमा 24, ललितपुरमा 20 र भक्तपुरमा 10 जनामा संक्रमण देखिएको हो। आज 264 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिले देशभरिका क्वारेन्टाइनमा 29,215 जना रहेका छन्। नेकपाका नेताहरूले पार्टी कार्यालयमा 3 दिनदेखि चलेको धरना अभियान पार्टी घर झगडा बाहिर ल्याउन नभएको बताएका छन्। पार्टी नेतृत्वको अकर्मण्यताको कारण आन्तरिक बाहिर ल्याउन बाध्य भएको बताउँदै नेतृत्व नसचिएसम्म अभियान कायमै रहने नेताहरूले बताएका छन्। एक रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद सतहमा मात्रै आएको छैन, विभाजनको आशंका समेत तीव्र रूपमा चुलिएको छ। यसले गर्दा नेकपाका केही केन्द्रीय सदस्यहरू दिनहुँ केन्द्रीय कार्यालय धुम्बाराई पुगेर नेतृत्व विरुद्ध शान्तिपूर्ण धरना गरिरहेका छन्। आन्तरिक समस्यालाई बाहिर ल्याउन मद्दत पुर्याएको जिम्मेवार नेतृत्वको आरोपलाई नेताहरू उनीहरूकै अकर्मण्यताको परिणाम भएको टिप्पणी गर्छन्। बडा नेताले बाहिर ल्याउनु हो, जोगाउनको निम्ति नै हामीले सार्वजनिक रूपमै कार्यकर्तालाई भन्नुपर्ने हो नि, नेपाली जनतालाई भन्नुपर्ने हो नि। यो नेकपाको फुट नेकपाका कार्यकर्ताको मात्रै, एउटा राजनीतिक दलको मात्रै विषय र यसको लागि मात्रै महत्त्व हुने विषय होइन। आजको नेकपाको सत्ताधारी पार्टीको फुटले सिङ्गो नेपाली जनताको भविष्य, लोकतन्त्र, हाम्रो संवैधानिक लोकतान्त्रिक गणतन्त्र
यो सबै कुरालाई चुनौती दिने भएको हुनाले यो कुरालाई चाहन्छु नै यो हाम्रो आन्तरिक घर झगडा भन्न मात्रै मिल्दैन। हामी बाहिर कोही व्यक्ति विशेषलाई नेता विशेषलाई लिएर चाहिँ हामीले नारा जुलुस गरेका छैनौँ। मात्रै त्यही बैठकबाट हामीले उहाँहरूलाई अझै प्रेसर अझै पोजिटिभतिर एकतातिर बल मिलोस् भनेर चाहिँ त्यही बैठकबाटै तपाईँहरूले निकास निकाल्नुहोस् भनेर हामीले उहाँहरूलाई नै सहयोग गर्ने गरी नै यो बाहिर यहाँ हामीले केन्द्रीय कार्यालयमा हामी अन्त गएकै छैनौँ, केन्द्रीय कार्यालयमा हामी बसेका हौँ। व्यक्तिभन्दा नीति प्रधान मान्नुपर्ने भए पनि नेकपा भित्र भने केन्द्रीयता हावी भएको भन्दै केन्द्रीय नेताहरूले बैठकबाटै विवाद समाधान गर्न दबाब दिएका छन्। आफूहरूको दबावले पार्टीको विवाद बाहिर ल्याउन मद्दत पुर्याउने भन्दा पनि नेतृत्वलाई सजग हुन बल पुर्याउने उनीहरूको भनाइ छ। यति गर्दाखेरि पार्टीको आन्तरिक जीवनलाई बाहिर सार्वजनिक गरेको अर्थमा लाग्दैन। बरु विषय के छ भन्नु होला भने पार्टी एउटा विधिमा चल्नुपर्ने, बैठकमा सबै मतहरू राख्नुपर्ने र बैठकबाट चाहिँ निर्णय गरेर त्यसलाई कार्यान्वयन गर्नका निम्ति बाहिर आउनुपर्ने ठाउँमा माथिल्लो तहका नेताहरूले नै त्यो काम नगरेको हुनाले यो बाहिर छत्ताछुल्ल भयो भन्ने छ मेरो बुझाइ त। त्यसकारण नेताहरूले बैठक बस्नुहोस्, छलफल गर्नुहोस्, सर्वसम्मत निर्णय हुन्छ सर्वसम्मत निर्णय भने ल्याउनुहोस्। आन्तरिक विवाद बाहिरिनु र पार्टी मत विभाजनको अवस्थामा पुग्नुमा शीर्ष नेतृत्वको हात रहेको केन्द्रीय सदस्यको आरोप छ। विवादलाई आफूहरूले पार्टी कार्यालयबाट बाहिर नल्याएको उनीहरूको दाबी छ। स्थायी कमिटी बैठक पटक पटक स्थगित गर्दै आएको नेकपा नेतृत्व भने सहमतिको बाटोबाट अघि बढ्ने मनसायमा नरहेको देखिएको छ। सत्तारूढ नेकपाको आन्तरिक कलह चुलिँदै जाँदा पार्टी नेतृत्व विरुद्ध केन्द्रीय सदस्यहरूले पार्टी कार्यालयमै धरना सुरु गरेका छन्। पार्टीको आन्तरिक छलफल र बैठकबाट विवाद समाधान नभएको भन्दै पार्टी फुटाउन नहुने भनेर नेतृत्वलाई दबाब दिएको उनीहरूले बताएका हुन्। यो टेलिभिजनका लागि क्यामेरामा दिनेश पराजुलीका साथ कान्ति नेउपाने, धुम्बाराई, काठमाडौँ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपाको सतहमै छताछुल्ल भएको आन्तरिक विवादको प्रभाव राष्ट्रिय राजनीतिमा समेत पर्न थालेको छ। पार्टी विभाजनको संघारमा रहेको नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रतिपक्षी कांग्रेसलाई सरकार सञ्चालनमा सहकार्य गरेर अघि बढ्न आह्वान गरेपछि यो विषयले कांग्रेसको बैठकमा समेत प्राथमिकता पाएको हो। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुलिँदो विवादको असर स्वयं दलभित्र मात्रै होइन प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसभित्र समेत परेको छ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले कांग्रेसको शीर्ष नेतृत्वलाई सत्ता साझेदार बन्न आग्रह गरेको टिप्पणी बाहिरिएपछि विवादको असर अन्य दलमा समेत पर्न थालेको हो। आइतबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकमा समेत नेकपाको आन्तरिक घर झगडाको एजेन्डाले प्रवेश पाएको थियो। समग्र राजनीतिमा समेत प्रभाव पारिसकेको नेकपाको आन्तरिक झगडाले राष्ट्रिय राजनीतिमा कस्तो असर पार्ला भन्ने सबैको चासोको विषय बनेको छ। जस्तो प्रचण्डहरूको एकछिन मानौँ उनको पनि सरकार बन्ने स्थिति छैन फुट्न साथै, अर्कोतिर जस्तो केपी ओलीकै नेतृत्वमा अब पश्चिमाहरूले अर्को चाहिँ एलायन्स बनाउने हुन् भने पनि त्यसको तस्बिर पनि क्लियर छैन, ग्यारेन्टी छैन। जस्तो फेरि बहुमतै बन्छ भन्ने ग्यारेन्टी छैन होइन। जस्तो कांग्रेसकै भूमिका के हुने हो, कांग्रेस पनि त 2-3 गुटहरू छन्, उनकै भूमिका के हो त्यो निश्चित छैन। अब मधेसवादीहरू के गर्ने हुन् त्यो निश्चित छैन। अब एउटा चारैतिर विभाजनको प्रक्रिया सुरु गरिकन अनि त्यो भोलि बन्ने समीकरण त्यो बहुमत बन्छ भन्ने एउटा तस्बिर क्लियर नभइकन यो फुटको प्रक्रियामा जाँदैन। अहिले पार्टीभित्रको सामूहिक छलफल बिनै ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशका कारण रुष्ट बनेका नेकपाका शीर्ष नेताहरू ओलीलाई तत्काल हटाउने मनस्थितिमा देखिएका छन्। ओलीले पार्टी विभाजन गरेर कांग्रेससँगको सहकार्य अघि बढाउन नेकपा नेता सुभाष नेउमाङलाई छलफलका लागि कांग्रेस सभापति देउबा निवास पठाएको टिप्पणी पनि उत्तिकै चुलिएको छ। राष्ट्रिय विवादकै रूप लिन लागेको नेकपाको घर झगडाबारे प्रतिपक्षी कांग्रेसका नेताहरू यस्तो टिप्पणी गर्छन्। कम्युनिस्ट पार्टी एकताबद्ध भएर बस्दासम्म कम्युनिस्ट पार्टी बाहेक कसैले पनि यो देशको सत्ता चलाउँदैन। स्वाभाविक रूपले हामी प्रमुख प्रतिपक्षी दल हौँ। अरू बाँकी दलहरू कोही सत्तामा कहिले बस्छन् कहिले प्रतिपक्षमा होलान् त्यो बेग्लै कुरा हो। अब कम्युनिस्ट पार्टी आज हामीले देखेको चिनेको हिजो जनताले पत्याएर भोट हालेको कम्युनिस्ट पार्टी त्यही रूपमा रहेन भने पो राजनीतिमा अरू विषयहरू सोच्ने छलफल गर्ने बेला हुन्छ।
कोरोना संक्रमणसँगै जनमानसमा रोग र भोकको त्रास रहेका बेला सत्ताधारी दलका नेताहरू आन्तरिक कलहमा मस्त छन्। नेकपाका नेताहरू यसलाई अस्वीकार गर्दै पार्टी एकतामा आँच आउन नदिने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। यो हो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। आइतबार 26 किलोमिटर सुरुङमा पानीको परीक्षणपछि खानेपानी मन्त्री बिना मगरले अब भने काठमाडौँवासीले चाँडै खानेपानी पाउने दाबी गरिन्। तर पटक पटक धोका पाएका सर्वसाधारणले भने यो कुरा पत्याउन सकेका छैनन्। एक रिपोर्ट। 2 दशक अघि सुरु भएको मेलम्ची खानेपानी काठमाडौँवासीको घरसम्म आइपुग्ने कहिले हो भन्ने अझै अन्यल छ। पटक पटक फेरिरहने सरकार र मन्त्री पिच्छेले राख्ने गरेको भाका पनि मेलम्चीको पानीसँगै बग्दै आएको छ। तर आइतबार 26 किलोमिटर सुरुङमा पानी पठाएर परीक्षण गरिएसँगै काठमाडौँवासीमा झिनो आशा बढेको छ। खानेपानी मन्त्री बिना मगरले यो वर्षभित्र काठमाडौँको घर घरमा पानी पुग्ने दावी गर्दैछिन्। हामी छिट्टै नै मेलम्ची आयोजनाको काम सकियो। आजबाट हामीले पठान्तरणको काम सुरु गर्यौं र आवश्यक टेस्टिङ प्रक्रिया सकेर हामी आवश्यक नेतृत्वसँग छलफल गरेर हामी उद्घाटनको मिति तय गर्नेछौँ। त्यो उद्घाटनको मिति पनि धेरै टाढा छैन। तर यसअघि पनि मन्त्री मगरका कुरा बारम्बार हावादारी साबित भएका कारण सर्वसाधारण भने पत्याइहाल्ने अवस्थामा छैनन्। कहिले यो कहिले त्यो बहानामा काम लम्ब्याउने प्रविधिका कारण सर्वसाधारण मन्त्रीका भनाइप्रति आश्वस्त हुन नसकेका हुन्। मलाई त विश्वासै लाग्दैन यो त। अझै 1 वर्ष छैन, अझै 5 वर्ष लाग्दैन यसलाई। किनभने यिनीहरूले भनेको धेरै हो, तर आउँदैन कि पानी। विश्वास छैन मलाई त। हाम्रो रिस उठेर भएन। सब जनता एकान्त एकलौटी भए पो सबैले एकजुट हुन्छ। एउटालाई मात्रै रिस उठेर के गर्ने? जसको समस्या आज टरे सक्यो त्यो समस्यालाई भुल्ने हामी नेपाली जनता छौँ। त्यही भएर मेलम्ची पनि छिटोभन्दा छिटो जति भुँडी भरे पनि भुँडी फुट्ला बरु पानी उतार्नु पर्यो हाम्रो लागि। यति समस्या गुर्जिया छौँ के भन्ने अब भन्न साध्य छैन। मेलम्ची खानेपानी काठमाडौँ आउँछ भनेको 20औं वर्ष भइसक्यो। अहिलेसम्म हामीले देख्न पाएको छैन। अब विश्वास त कसरी गर्ने र पानी नआइकन हामीले विश्वास गर्ने कुरो त आएन। अहिलेसम्म 28 अर्ब 30 करोड रुपियाँ खर्च भइसकेको मेलम्ची आएपछि काठमाडौँमा दैनिक 13 करोड 60 लाख लिटर थप हुने बताइएको छ। 2 दशक अघिको जनसङ्ख्यालाई दृष्टिगत गरी सुरु गरिएको मेलम्ची आइपुगे पनि काठमाडौँमा दैनिक 19 करोड 10 लाख लिटर पानी अपुग हुने अनुमान छ। काकाकुलको अवस्थामा रहेका बेला मेलम्चीको पानी आइपुगे केही राहत हुने काठमाडौँवासीको आशा छ। तर सरकारको भनाइप्रति ढुक्क हुन भने सकेका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशमा रोजगार नहुँदा दिनहुँ सयौं युवा विदेशिन बाध्य छन्। धन कमाएर ल्याउने र परिवारलाई सुखसँग राख्ने सबैको कामना हुन्छ। धेरै जसोको सपना पूरा हुँदैन, अझ केही त आफै बन्द बाकसमा फर्किन बाध्य हुन्छन्। एक रिपोर्ट। वैदेशिक रोजगारमा जाने अधिकांशको सपना हुन्छ प्रशस्त धन कमाएर ल्याउने र परिवारलाई सुखका साथ राख्ने। धन कमाएर जीवनको उतार्थ खुसी साथ बिताउने सपना बोकेर विदेशिएका नेपालीको संख्या हजारौं छ। तर भने जस्तो काम नपाउने र काम पाए पनि सोचे जस्तो दाम नपाउने कारण धेरै नेपाली श्रमिकको सपना काँच जस्तै चकनाचुर हुन पुग्छ। अझ कतिपय त आफै काठको बाकसमा बन्द भएर फर्किने गर्छन्। वैदेशिक रोजगार बोर्डको अनुसार दैनिक 2-3 जनाको शव त्रिभुवन विमानस्थलमा आइपुग्ने गरेको छ। नेपालमा लकडाउन सुरु भए यता विदेशमा 333 जनाको मृत्यु भएको छ। ती मध्ये 125 शव मात्र तिनका आफन्तले पाएका छन्। अलपत्र परेका 126 शव परिवारले सम्बन्धित मुलुकमा नै शव अन्त्येष्टि गर्न सहमति दिएका छन्। टोटल 333 जना यो लकडाउन पिरियडमा 333 जना नेपाली कामदारहरूको, नेपाली दाजुभाइ दिदीबहिनीहरूको विदेशमा मृत्यु भएको छ। जसमध्ये हामीले 126वटा सम्बन्धित देशमा नै परिवार सदस्यको अनुमतिले
अन्तिम संस्कारको लागि यो लकडाउन कहिलेसम्म खुल्छ र अन्तर्राष्ट्रिय फ्लाइटहरू रेगुलर नहुँदाखेरि लामो समयसम्म शव अलपत्र हुने अवस्थाले गर्दाखेरि त्यहाँ दाह संस्कार गर्नको लागि अन्तिम संस्कार गर्नको लागि अनुमति पत्र पठाएका छौँ। सिप अभाव र सम्बन्धित देशको अवस्थाबारे जानकारी नै नलिई विदेशिदा श्रमिकहरू समस्यामा पर्ने गरेका छन्। कामको तनाव, मौसम, बसाई, खानपान, दुर्घटना र आत्महत्या आदि कारणले नेपाली श्रमिकले विदेशमा ज्यान गुमाउने गरेका छन्। कतार, कुवेत, मलेसिया, युएई र साउदी अरबमा बढी मृत्यु हुने गरेको बोर्डको तथ्याङ्कले देखाएको छ। यहाँले भन्नुभयो जस्तो मृत्युको दर स्वभाव त जुन देशमा नेपाली कामदारहरूको फ्लो बढी छ, बढी जानुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू बढी जानुहुन्छ, त्यही देशकै बढी मृत्यु चाहिँ दर हामीले पाएका छौँ। यसरी हेर्दा साउदी अरब सबैभन्दा धेरै मृत कामदारहरू रहेको साउदी अरबबाट पनि झन्डै हामीले 42-43वटा शव ल्याइसकेका छौँ। त्यसपछि मलेसिया, कतार यी देशहरूमा नै बढी कामदारहरू हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। रेमिटेन्सले धानेको नेपाली अर्थतन्त्रको सामाजिक मूल्य निकै महँगो बनिरहेको छ। यही रेमिटेन्सको भरमा सेवा सुविधा लिने नीति निर्माताहरू भने नेपाली श्रमिकको यो नियतिबारे आँखा चिम्लिरहेका छन्। नेपालीका सपना बाकस बन्द भएर फर्किने क्रम आखिर कहिलेसम्म? यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ। भूकम्पले क्षतिग्रस्त रानी पोखरी पुनर्निर्माणको कामले तीव्रता पाएको छ। यो वर्षको भाइटिकामा बाल गोपाल मन्दिर दर्शनको लागि खुला गर्ने लक्ष्यको साथ निर्माण भइरहेको छ। एक रिपोर्ट। कोरोना संक्रमणको कहर बीच पनि काठमाडौँको रानी पोखरी पुनर्निर्माणले गति लिएको छ। पोखरी भित्र पानी रहने भागको पर्खाल निर्माणको काम सकिएको छ। 2075 फागुनमा गठन गरिएको उपभोक्ता समिति मार्फत पोखरीको सतह र वरिपरिको पर्खालको काम गरिएको हो। पानी रहने पर्खाल र पितको काम सकिएपछि वर्षाको पानी जम्मा गर्न मिल्ने भएको छ। पुनः निर्माण प्राधिकरणको तर्फबाट रानी पोखरी र धरहरा हेरिरहेका सम्पदा विज्ञ राजुमान मानन्दर पुनः निर्माणको काम सम्पन्न हुन अब 3 महिना मात्र लाग्ने बताउँछन्। नयाँ ग्रुप पनि आइसक्नु भएकोले अहिले 10-12 जनाको ग्रुपले त्यहाँ काम गरिरहनु भएको छ। त्यसकारण अब यो काम पनि एकदम छिटो भइरहेछ। सकेसम्म एकदम छिटो सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर त्यहाँसम्म जाने पुल तथा पोखरी वरिपरिको काम पनि तीव्र भइरहेको छ। मन्दिर निर्माणको 35% काम बाँकी रहेको बताइएको छ। बाल गोपालेश्वर मन्दिरको केही छोटो काम बाँकी छ। अहिले दोस्रो तल्ला सम्पन्न हुने स्थितिमा छ। त्यसपछि साँगुरिँदै जान्छ मन्दिर। 52-53 फिटको मन्दिर हो। गजुर राख्ने सानो छ। हेर्दा जुन गाह्रो हुने काम चाहिँ सम्पन्न भइसकेको छ। अब त्यति गाह्रो नहुने तैपनि अब मन्दिर जस्तो कुरा घरघर बनाउने अन्य जस्तो भवन होइन। अलि मिलाई 1-1 इन्च नापी बनाउनु पर्ने भएकोले केही समय त्यहाँ लाग्छ। तैपनि धेरै जस्तो काम रानी पोखरीको सम्पन्न गरिसकेको छ। त्यसो त रानी पोखरी पुनः निर्माणको काम गत वैशाख महिनामै सकिनुपर्ने थियो। तर कोरोना संक्रमणको त्राससँगै लकडाउनका कारण काम प्रभावित भएको बताइएको छ। 2072 सालको वैशाखको भूकम्पले क्षतिग्रस्त पारेको रानी पोखरीको काम शिलान्यास भएका 3 वर्षसम्म अलपत्र रहेको थियो। राष्ट्रिय पुनः निर्माण प्राधिकरण मार्फत उपभोक्ता समितिले काम तीव्र पारेको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुने व्यक्तिको संख्या 5,37,000 नाघेको छ। साथै यस संक्रमणबाट विश्वभर 1,17,77,965 जना संक्रमित भएका विश्व स्वास्थ्य संगठन WHO को प्रेस विज्ञप्तिमा जानकारी दिइएको छ। कोरोना भाइरसका कारण बिरामी भएका 65,46,845 जना निको भएका छन्। हाल विश्वभरमा कोरोना भाइरस संक्रमित करिब 44,94,017 व्यक्ति उपचाररत रहेका छन्। संक्रमितहरूमा 58,655 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ।
भारत चीन सीमा विवाद चलिरहेको बेला भारतीय सञ्चार माध्यमले चिनिया सेना वास्तविक नियन्त्रण रेखाबाट 1 किलोमिटर पछि हटेको दाबी गरेका छन्। भारतीय सञ्चार माध्यमले हिंसक भिडन्त भएको स्थानबाट चिनिया सेना पछि हटेको बताइएका हुन्। सैनिक पछि हटाउनका लागि दुवै देशका सैन्य अधिकृत स्तरमा वार्ता चलिरहेको थियो। भारतीय सञ्चार माध्यमका अनुसार दुवै देशका सेनाले रिलोकेसन का लागि सहमति जनाएका छन् र पछि पनि हटेका छन्। गलवान उपत्यकालाई अब बफर जोन बनाइएको छ। चिनिया सेनाले टेन्ट, गाडी र सैनिक पछि हटाउन थालेको बताइएको छ। अब पालो खेल समाचारको। काठमाडौँ महानगरपालिकाले 6वटा ए डिभिजन क्लबलाई 10 लाख रुपियाँको दरले सहयोग गरेको छ। राष्ट्रिय सभागृहमा आज कार्यक्रम गरी महानगरपालिकाले रकम हस्तान्तरण गरेको हो। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले क्लबहरूलाई सहयोग हस्तान्तरण गर्नुभएको हो। महानगरपालिकाबाट मच्छिन्द्र क्लब, सरस्वती युवा क्लब, हिमालयन शेर्पा क्लब, काठमाडौँ खेल मण्डल एनआरटी, सङ्कटा क्लब र मनाङ मर्स्याङ्दी क्लबले आर्थिक सहयोग पाएका छन्। सहयोग हस्तान्तरणपछि महानगर प्रमुख साकेले आगामी वर्षदेखि सहयोग वृद्धि गर्ने प्रतिबद्धता जनाउनुभयो। चिनमा प्लस 10 थपेर दिने गरिकन हामीले योजना बनाएका, 2मा प्लस 2 थपेर अर्को आर्थिक वर्ष अर्को वर्ष चाहिँ गर्दाखेरि कार्यक्रम सुरु हुनुभन्दा पहिला नै धेरै नभए पनि अघि हाम्रो मच्छिन्द्र क्लबको अध्यक्षले भने जस्तै महानगरपालिकाले सहयोग गर्ने रकम सानै पहिला जस्तो स्थानीय क्लबहरू अब व्यावसायिक क्लब भइसक्यो। कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले महानगरपालिकाले खेलकुद क्षेत्रको विकासको लागि गरेको सहयोगको प्रशंसा गर्नुभयो। महानगरले ए डिभिजनलाई 10 लाख रुपियाँ, बी डिभिजनलाई 3 लाख रुपियाँ र सी डिभिजनलाई 2 लाख रुपियाँको दरले सहयोग गर्दै आएको छ। युवा तथा खेलकुद पत्रकारिता पुरस्कारबाट 6 पत्रकार सम्मानित भएका छन्। युवा तथा खेलकुद मन्त्रालयले पत्रकारिताको माध्यमबाट युवा र खेलकुदको विकासको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै 6 जनालाई सम्मान गरेको हो। खेलकुद पत्रकारिता पुरस्कारबाट पत्रकार ध्रुव तुलाधर, रोशन राउत, केशव पाठक र प्रिया लक्ष्मी कार्की सम्मानित भएका छन्। उनीहरूले जनही 50,000 रुपियाँ र प्रमाणपत्र प्राप्त गरेका छन्। यस्तै युवा पत्रकारिता पुरस्कारबाट 6 जना सम्मानित भएका छन्। खगेन्द्र अधिकारी, गीता चिमरिया, रत्नकुमारी चौधरी, सुषमा बराली, निरज नेउपाने र गङ्गा खण्डका युवा पत्रकारिता पुरस्कारबाट सम्मानित भएका हुन्। मन्त्री जगत विश्वकर्माले उनीहरूलाई खेल क्षेत्रको विकास विस्तारको पत्रकारिताको माध्यमबाट योगदान पुर्याए बापत सम्मान गरिएको बताउनु भएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालका कोरोनाले ज्यान गुमाउनेको संख्या 35 पुग्यो। 180 जना संक्रमित थपिए। काठमाडौँमा मात्रै 54 जनामा संक्रमण। नेकपा अध्यक्ष द्वयको वार्ता आज पनि निष्कर्षविहीन। धरना अभियान घर झगडा बाहिर ल्याउन नभएको नेताहरूको प्रतिक्रिया। लकडाउन सुरु भए यता विदेशमा 333 जनाको मृत्यु। 125 शव बाकसमा नेपाल आइपुग्यो। कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 5,37,000 नाघ्यो। 1,15,78,000 संक्रमित। र काठमाडौँ महानगरपालिकाद्वारा ए डिभिजन फुटबल क्लबलाई आर्थिक सहयोग, प्रति क्लब 10 लाख रुपियाँ प्रदान।
हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।